सबैलाई जय मसीह। मेरो नाम साइमन थापा, एटलान्टा र उत्पत्तिको पुस्तक अध्ययन गर्नु गइरहेका छ र त्योभन्दा पहिला एउटा गीत भजन सुन्नेछौँ। हेर न हेर सृष्टिको सुन्दरता। असंख्य जातिहरू
हामीले जुन यो भजन अथवा गीत सुन्दै थियौं कि प्रभु महान हुनुहुन्छ जसले चाहिँ सबै कुरो सृष्टि गर्नुभयो। यस घडी फेरि पनि हामी उत्पत्तिको पुस्तकको इन्ट्रोडक्सन अथवा छोटकारीमा अझै सजिलोसँग बुझ्नुको लागि हामी सुन्नेछौँ। बाइबलको पहिलो पुस्तक हो उत्पत्ति। यस भिडियोमा हामी यस पुस्तकको परिचय, मुख्य व्यक्तित्वहरू अनि मुख्य घटनाक्रम निहाल्छौँ। यस पुस्तकको लेखक मोसा हुन् भन्ने धेरैको भनाइ छ। उत्पत्तिको पहिलो वाक्यांश आदिमा हिब्रू शब्द बेरेसियाबाट अनुवाद गरिएको हो, जसलाई उत्पत्ति अर्थात् सबै कुराहरूको सुरुवात भनी नामाकरण गरियो। यस पुस्तकमा सृष्टिको वर्णन मात्र भएको छैन, तर अझ उदयको घटना, अब्राहमद्वारा इजरायल जातिको उत्पत्ति र त्यही इजरायली राष्ट्रको निर्माणद्वारा परमेश्वरको मुक्तिको विश्वव्यापी परियोजनाको प्रथम प्रभातको उल्लेख यहाँ गरिएको छ। यस पुस्तकलाई विशेषतः सम्बन्धको पुस्तक भनेर पनि चिनिन्छ। विशेष गरी यसमा परमेश्वर र प्रकृतिको सम्बन्ध, परमेश्वर र मानिसको सम्बन्ध र मानिसको सम्बन्ध आदि उल्लेख गरिएको पाउँछौँ। यस पुस्तकमा हामी पृथ्वीको लागि परमेश्वरको मुख्य योजना र यसको महत्त्वको विषयमा सिक्छौँ। सुरुमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। बाइबलको यस पुस्तकबाट नै हामी थाहा गर्न सक्छौँ कि परमेश्वर नै सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, जुन उहाँले योजना र उद्देश्यको साथ सृष्टि गर्नुभएको छ। यस पुस्तकमा हामीले 50 वटा अध्यायलाई पाउँछौँ, जसलाई हामी दुई भागमा विभाजन गर्न सक्छौँ। पहिलो 1 देखि 11 र दोस्रो 12 देखि 50। पहिलो 1 देखि 11 ले परमेश्वर र उहाँको सृष्टिको वर्णन गर्दछ र दोस्रो 12 देखि 50 ले अब्राहम र उहाँको परिवारको घटनाक्रमलाई देखाउँछ। यस पुस्तकको मुख्य व्यक्तित्वहरू पहिलोमा परमेश्वर स्वयं नै हुनुहुन्छ भने क्रमशः आदम र हब्बा र उनका छोराहरू कैन, हाबिल र सेत, नोआ र उनका छोराहरू सेम, हाम र एपेत, अब्राहम र सारा र उनका छोराहरू इस्माइल र इसहाक र इसहाकका छोराहरू एसाव र याकुब, जसलाई परमेश्वरले नयाँ नाम दिनुभएको थियो इजरायल, र याकुबका छोराहरू रुबेन, लेवी, यहुदा र क्रमशः कान्छो छोरा योसेफ। याकुबका जम्मा गरेर 12 छोराहरू थिए, जसबाट नै 12 कुलको सुरुवात भएको थियो र हाम्रो प्रभु येशू ख्रीष्टको जन्म पनि यिनै 12 कुल मध्ये यहुदाको कुलबाट भएको थियो। अब हेरौँ उत्पत्तिको पहिलो भाग, अध्याय 1 देखि 11 सम्म। अध्याय 1 देखि 2 मा हामीले पृथ्वी र पृथ्वीमा भएको यावत थोक र मानिसको सृष्टिको वर्णन गरेको पाउँछौँ। परमेश्वरले सुरुमा आकाशमण्डल र पृथ्वीको सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। यसै गरी परमेश्वरले क्रमशः सबै कुराहरूको सृष्टि गर्नुभयो, जस्तै दिन र रात, समुद्र र पृथ्वी, वनस्पति र फल फल्ने वृक्षहरू, सूर्य र चन्द्रमा, अनि साथसाथै ताराहरू, जलचर प्राणीहरू, आकाशमा उड्ने पक्षीहरू, भूमिमा हिँड्ने जीव जन्तुहरू र अन्ततः परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा माटोद्वारा नर र नारी गरी सृष्टि गर्नुभयो र परमेश्वरले आफूले सृष्टि गर्नुभएको सम्पूर्ण थोकलाई हेर्नुभयो र भन्नुभयो त्यो असल थियो। परमेश्वरले सृष्टि गर्नुभएको थोकहरूमा मानिस एक मुख्य सृष्टि थियो, जसलाई परमेश्वरले पृथ्वीमा सृष्टि गरिएको सम्पूर्ण थोकमाथि अधिकार दिनुभयो।
कारण उहाँले मानिसलाई आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको थियो। उहाँको सृष्टिहरू मध्ये मानिस मात्र एक यस्तो सृष्टि थियो जसलाई सम्पूर्ण स्वतन्त्रता दिएको थियो। तर दुःख लाग्दो कुरा, जुन कुरा परमेश्वरले आज्ञा गर्नुभएको थियो त्यही कुरा मानिसले उल्लङ्घन गर्यो र जीवनलाई त्यागी मृत्युलाई अँगाल्यो। यसरी पाप र मृत्युको सुरुवात भएको थियो। तर परमेश्वरलाई धन्यवाद भएको होस्, किनकि उहाँले हामीलाई हाम्रो अधर्ममा छोड्नु भएन, तर उत्पत्ति अध्याय 3 अनुसार उहाँले भविष्यमा आउनुहुने उद्धारकर्ताको प्रतिज्ञा गर्नुभयो। र त्यसपछि क्रमशः अध्याय 6 देखि 10 सम्म हामी पाउँछौं कि परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको थियो र उपद्रवले भरिएको थियो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए, जसको नतिजा थियो जल प्रलय। जल प्रलय पश्चात पृथ्वीमा चलहल गर्ने सबै जीवित जीवात, के पंक्षी, के पालिने पशु, के वन पशु, के भुइँमा घस्रने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे। ओभानो भूमिमा भएका सास हुने सबै प्राणी मरे, अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घस्रने जन्तु, के पंक्षी, सबै मासिए। तिनीहरू पृथ्वीबाट मासिए। केवल नोआ र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवित रहे। र यो उत्पत्ति 7 को 21 देखि 23 ले बताउँदछ। त्यसपछि नयाँ पुस्ताको सुरुवात भयो। केही समयपछि पृथ्वीमा निरन्तर मानिसको जनसङ्ख्या तीव्र गतिमा फेरि बढ्दै गयो र त्यस बेला सारा पृथ्वीमा एउटै भाषा र एउटै खालको बोली थियो, जसको कारण मानिसहरूले आपसमा मिलेर सल्लाह गरी स्वर्गसम्म पुग्ने धरहरा बनाउने योजना गरे, जुन धरहराको नाम थियो बाबेल, जसको अर्थ हो धेरै संख्याद्वारा बनाइएको एक भ्रामक आवाज। यो सबै दृश्य परमेश्वरले स्वर्गबाट देख्नुभयो र उहाँले मानिसहरूको त्यो योजना सफल नहोस् भनेर आफू स्वयं पृथ्वीमा ओर्ली तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। कारण परमेश्वरले सृष्टिको आरम्भमा नै पहिलो मानिस आदमलाई आशिष दिएर भन्नुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। र जल प्रलय पश्चात जब सारा पृथ्वीमा भएका जीव जीवातहरू नासिए, तब करार अनुसार सुरक्षित राखिएका एकमात्र नोआ र उनको परिवारलाई फेरि आशिष दिएर परमेश्वरले भन्नुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। तर यही आज्ञा उल्लङ्घनको कारणले उनीहरूको यो योजनालाई परमेश्वरले विफल पार्नुभयो र त्यही समयदेखि नै फरक फरक भाषाको पनि सुरुवात भएको थियो। परमेश्वरले सुरुदेखि नै पटक पटक मानव जातिसँगको सम्बन्ध स्थापित गर्न खोज्नुभयो, तर मानिस आफै आफ्नो स्वेच्छाले गर्दा परमेश्वरको सम्बन्धबाट अलग भएको कुरा हामी यो पुस्तकको 1 देखि 11 अध्यायसम्म पाउँछौं। अब हामी अर्को भागमा 12 देखि 50 लाई निहाल्नेछौं, जसमा हामी हेर्नेछौं परमेश्वरले आफ्नो करारको योजनालाई कसरी निरन्तरता दिनुहुन्छ। जय मसीह। हामीले छोटकरीमा इन्ट्रोडक्सन हेर्यौं र हामी अझै पनि सिक्दै जानको लागि अगाडि बढ्नुपर्छ। हामी अहिले फेरि पनि सिरियली उत्पत्ति 1 अध्याय 2-3 सम्म हेर्दै जानेछौं, पढ्दै जानेछौं। उत्पत्तिको पुस्तक अध्याय 1। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो। अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्। तब उज्यालो भयो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालोलाई र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई 2 भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्रमुनि गएर माथिको पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस्।
र उबानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले उबानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। तब परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति, बिउ हुने बोट बिरुवाहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति, बिउ हुने बोटहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्। तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गर्नु। र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हुन्। तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। र परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ परेर बिहान भयो, चौथो दिन। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित जन्तुहरूले प्रशस्त गरी भरिउन् र पन्छीहरू चाहिँ पृथ्वीमाथि अन्तरिक्षमा उडुन्। यसैले समुद्रका विशाल जलजन्तुहरू, पानीहरूमा भरिएका चलल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पन्छीहरू परमेश्वरले सृष्टि गर्नुभयो। र परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ र पक्षीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ पर्यो र बिहान भयो, पाँचौं दिन। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पालिने पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पालिने पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। र परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। तब परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु। ती तिमीहरूलाई आहारको निम्ति हुनेछन्। र पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले हेर्नु सक्यौं थियो, साँझ पर्यो र बिहान भयो। यहाँनिर हामी चौथो दिनको बारेमा देख्छौं।
अब हामी फेरि पनि 2 अध्यायलाई हेर्न जानेछौं। उत्पत्तिको पुस्तक अध्याय 2। आकाश र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए। आफूले गर्नुभएका काम 6औं दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र 7औं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। तर पृथ्वीबाट खोलाहरू निस्कि उठेर समस्त भूमिलाई भिजाउने गर्थे। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको श्वास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। अनि हेर्नमा राम्रो र खानमा असल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नु भयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्केको थियो र त्यहाँबाट छुट्टिएर त्यो 4 शाखा भएको थियो। पहिलो नदीको नाउँ पिसोन हो। यो त्यही नदी हो जुन हविलाको समस्त मुलुकमा बहन्छ, जहाँ सुन पाइन्छ। त्यस देशको सुन असल हुन्छ, त्यहाँ खोटो र आनिक्सहरू छन्। दोस्रो नदीको नाउँ गिहोन हो। कुशको समस्त देशमा बहने नदी यही हो। तेस्रो नदीको नाउँ टाइग्रिस हो। यो त्यही नदी हो जो अश्शुरको पूर्वतिर बहन्छ र चौथो नदी युफ्रेटिस हो। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे। र आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनको स्वास्नी दुवै नाङ्गै थिए र लजाउँदैन थिए। हामीले उत्पत्तिको पुस्तक 2 अध्यायलाई पनि पढेका छौँ अथवा सुनेका छौँ र अब हामी लगातार फेरि 3 अध्यायलाई सुन्नु जानेछौँ। उत्पत्तिको पुस्तक अध्याय 3। परमप्रभु परमेश्वरले बनाउनु भएको वन्य पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो,
के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौं, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यसको रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। र परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तर कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँग रहन दिनु भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले सबै पालिने पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। स्त्रीलाई उहाँले भन्नुभयो, Today's video is once again sponsored by Root Car Insurance. They're a car insurance company doing it way better. Yeah, they're awesome. Their big thing is their app. Download their app and then it tracks. अलिकति डिस्टर्ब हुन्छ, तर पनि हामी सुन्नु छोड्ने छैनौँ, अझै पनि सुन्दै जानेछौँ। दुःखेरी वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू पार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। आदमले आफ्नी पत्नीको नाम हवा राखे, किनभने सबै जीवितहरूकी आमा तिमी नै हुन्। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनु भयो। चार अध्यायलाई नेक्स्टमा अर्को चोटि हेर्नेछौँ।
हामी सिक्दै जानेछौँ, पढ्दै जानेछौँ, सुन्दै जानेछौँ। यो प्रभुले दिनुभएको समयलाई हामी प्रयोग गर्नेछौँ। धन्यवाद सबैलाई। जय मसीह।